आदरणीय दर्शकबिन नमस्ते, स्वागत छ नयाँ भिडियोको साथमा उपस्थित भएको छु। मेरो नाम शंकर अधिकारी हो। दर्शकबिन, तपाईँले देखिरहनु भएको छ एउटा घर यो गोलो घेराभित्र हो। यही नै घरलाई मैले लिएर आएको छु साथीहरू। एकदमै राम्रो ठाउँमा रहेको छ, पूर्व र उत्तर मोहडा फर्किएको छ भने 13 फिटे बाटोमा रहेको छ। हेर्न सक्नुहुन्छ साइडमा पनि बाटो रहेको छ, तपाईँले अगाडिपट्टि निकासा बाटो रहेको छ भने साइडमा पनि बाटो रहेको छ। जग्गा एकदमै मिलेको जग्गामा छ र तिनतिरबाट चाहिँ खुल्ला रहेको छ है। एउटा गाडी पनि तपाईँले पार्किङ गर्ने स्पेस पनि रहेको छ भने दुईवटा सटर पनि रहेको छ। कमर्सियल खालको चाहिँ घर रहेको छ र अहिले पनि चाहिँ त्यहाँनिर एउटा चाहिँ होलसेल पसल चलि पनि रहेको छ। र यहाँनिर म तपाईँलाई नजिकबाट चाहिँ घरलाई देखाउँदैछु। अगाडिपट्टि दुईवटा सटर र चाहिँ घर यही नै हो। र यो चाहिँ साथीहरू जग्गा किन्दै गर्दा यो घर फ्रीमा आएको छ है साथीहरू। यो घर चाहिँ काठमाडौँ महानगरपालिकाभित्रको घर हो। यो मैतीदेवीमा रहेको छ, काठमाडौँ महानगरपालिका वार्ड नम्बर 29 यो मैतीदेवीमा रहेको घर हो। एकदमै राम्रो छ, यहाँ देख्न सक्नुहुन्छ पार्किङ पनि र आसपासको दृश्यहरू तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ साथीहरू मैतीदेवीको व्हाइट पुलबाट चाहिँ नजिकै रहेको छ, यो सेतो पुल नजिकै रहेको छ। म तपाईँलाई अहिले एकैछिनमा यो घरसम्म जाने बाटोको लोकेसन पनि देखाउने छु भने नजिकै यो 5-स्टार होटल तपाईँले देखिरहनु भएको छ। यो केही समय पहिला बनेको र यो करिडोर देखिरहनु भएको छ। यो करिडोरबाट चाहिँ एकदमै नजिकै रहेको छ, यहाँ देख्न सक्नुहुन्छ। यो करिडोरबाट चाहिँ 5-7 किता मात्र अगाडिपट्टि रहेको होरी यो घर चाहिँ बिक्रीमा आएको छ साथीहरू। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, एकदमै राम्रो ठाउँमा छ। र सबै परिवारका सदस्यहरू विदेश हुनुभएको हुँदा चाहिँ उहाँले बेचेर बाहिर जान खोजिरहनु भएको छ। र यदि तपाईँको चाहिँ जग्गा छ भने जग्गासँग सट्टापट्टा पनि हुन्छ है त। यदि काठमाडौँ ललितपुर भक्तपुरमा चाहिँ जग्गा छ भने जग्गासँग सट्टापट्टा पनि गर्न सक्नुहुनेछ चित्तबुझ्या खण्डमा। यदि काठमाडौँ ललितपुर भक्तपुरमा तपाईँको जग्गा छ भने पनि तपाईँले उहाँलाई कल गर्न सक्नुहुनेछ। घर एकदमै बलियो छ, पिल्लर सिस्टमले बनाइएको हो साथीहरू। केही समय पहिला बने तापनि तपाईँ देख्न सक्नुहुन्छ एकदमै राम्रो डिजाइनको रहेको छ र सबै नेपाली अग्राका काठहरू प्रयोग गर्नुभएको छ भने यहाँनिर अहिले पनि चाहिँ दुईवटा सटर चलिरहेको छ र बाटो पनि 13 फिटको बाटोमा रहेको छ। र यतापट्टि साइडमा चाहिँ साथीहरू देखाउँदैछु मैले तपाईँलाई, यो बाटो चाहिँ थोरै 4-5 घरको लागि मात्रै खोलिएको बाटो हो र चाहिँ यसको यो घरको पछाडिपट्टि पनि चाहिँ उहाँले चाहिँ स्पेस 3 फिट जति छोड्नु भएको छ। र यहाँनिर एउटा गाडी मजाले चाहिँ अट्ने स्पेस तपाईँले देख्न सक्नुहुन्छ भने यो साइडमा पनि खुल्ला र पछाडिपट्टि पनि खुल्ला है साथीहरू। 3 साइडबाट खुल्ला छ है, यो कुरा मैले याद गराएँ। र 2 बोरिङ रहेको छ, बोरिङ पनि एउटा मात्र होइन 2 बोरिङ, साथसाथै लाइनको पानी पनि आउँछ। र यो फर्स्ट फ्लोर र सेकेन्ड फ्लोरको चाहिँ मैले तपाईँहरूलाई दृश्य देखाउँदिनँ साथीहरू, किनभने यो चाहिँ 2 फ्लोर चाहिँ भाडामा गएको छ र यो एरियामा भाडामा तपाईँको कोठा खाली हुनै पाउँदैन साथीहरू, तुरुन्तै भाडामा लागिहाल्छ। किनभने नजिकै पशुपतिनाथ मन्दिरदेखि लिएर गएर नेपालकै सेन्ट्रल लोकेसन यो मैतीदेवी भनिसके पछाडि एकदमै राम्रो स्थानमा रहेको छ। र सबै यसरी चाहिँ फ्ल्याटबाट बाहिर बरन्डामा निस्कन सकिन्छ र प्रत्येक फ्ल्याटमा चाहिँ यसरी चाहिँ उहाँले च्यानल गेट पनि राखिदिनु भएको छ र अब माथि चाहिँ भने आफै बसिरहनु भएको छ है त। माथि अब बसिरहनु भएको छ र माथि सुरुमा म तपाईँलाई यहाँनिर किचन र डाइनिङ देखाउन गइरहेको छु। साथीहरू 3.5 आनामा थोरै मात्रै कम रहेको छ जग्गा है त, 2 दाम जति कम क्षेत्रफल मात्रै रहेको छ। र अर्को एउटा चाहिँ लिभिङ रुम तपाईँलाई देखाइरहेको छु, एकदमै ठुल्ठुला साइजका कोठाहरू रहेका छन् यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ एकदमै ठुलो साइजको चाहिँ लिभिङ रुम रहेको छ भने अब म यो लिभिङ रुमबाट पनि बाहिर निस्कन्छु है त। निस्केर यतापट्टि साइडमा चाहिँ माथि जानुभन्दा पहिला यहाँनिर चाहिँ एउटा बाथरुम रहेको छ है त, यो बाथरुमको दृश्य देखाएँ। र यहाँबाट अर्को एउटा बेडरुम यहाँनिर रहेको छ है त, यो ठुलो साइजको रहेको छ। हेर्नुहोस् त, 2 ठुल्ठुला झ्याला रहेका छन् र पूर्व र उत्तर मोहडा फर्केको हुँदा घामको लागि चाहिँ भने चिन्ता छैन अथवा चाहिँ उज्यालोको लागि चाहिँ चिन्ता छैन। र बाहिरपट्टि साइडमा पनि यहाँनिर माथि छाएर चाहिँ एउटा कोठा निकाल्न मिल्ने तरिकाले चाहिँ ठुलो बरन्डा रहेछ साथीहरू। र चाहिँ यहाँ तपाईँले वाल लगाइदिनु भयो भने एउटा कोठा पनि मजाले यहाँनिर निकाल्न पुग्छ है त, यसो गेस्टहरू आउँदाखेरिमा बस्नको लागि एउटा कोठा पनि तपाईँले निकालिदिन सक्ने तरिकाले चाहिँ यहाँनिर ठुलो स्पेस छ तपाईँले देख्न सक्नुहुनेछ। उहाँले भन्दै हुनुहुन्थ्यो कोठा निकाल्न मिल्छ भन्दै हुनुहुन्थ्यो भने अब चाहिँ भने म यो फ्लोरबाट माथि जाँदैछु साथीहरू। र माथि चाहिँ एउटा पूजा कोठा रहेको छ र एउटा बाथरुम पनि बनाउनु भएको छ। टोटल चाहिँ 4 बाथरुम रहेको छ साथीहरू यो घरमा।
यो चाहिँ साथीहरु मैले भनिहाले काठमाडौँ महानगरपालिका 29 मैतीदेवीमा रहेको छ भने जग्गा चाहिँ 53.5 मा थोरै मात्र चाहिँ कम रहेको छ र चाहिँ सबै झ्यालहरु चाहिँ झ्याल ढोकाहरु चाहिँ काठ नेपाली काठ अग्रा काठको जिल्ले चाहिँ प्रनु भएको छ र पूर्व र उत्तर दुवैतिरबाट चाहिँ खुल्ला रहेको छ भने तीनतिरबाट खुल्ला छ बाटो चाहिँ दुईतिर रहेको छ भने तीनतिरबाट चाहिँ खुल्ला रहेको छ है त र टोटल चारवटा टोयलेट रहेको छ भने दुईवटा सटर पनि तपाईँले तल देखिसक्नु भएको छ आफै बस्नको लागि बनाइएको एकदमै बलियो घर रहेको छ साथीहरू र पानी पनि प्रशस्त सुविधा रहेको छ मैले पानी खोलेरै देखाएँ तपाईँलाई र माथि छतको दृश्य देखाइरहेको छु र अब म माथि टपमा गएर चाहिँ यहाँनिर ड्रम पनि राख्नु भएको छ यो ड्रमको दृश्य देखाएँ है त र आसपासको दृश्यहरू पनि म यहाँ तपाईँलाई देखाउँदैछु देख्न सक्नुहुन्छ नजिकै बनेको यो होटेलहरू देख्न सक्नुहुन्छ भने तपाईँ आफै एक्लै आउनको लागि चाहिँ अब म तपाईँलाई बाटोको लोकेसन देखाउँदैछु साथीहरू विशेष गरी चाहिँ यो घरमा आउनको लागि चाहिँ तपाईँ रातो पुलबाट अलिकति अगाडि सेतो पुल है त सेतो पुलबाट नजिकै रहेको छ म तपाईँलाई त्यो बाटोको लोकेसन पनि राख्नेछु र दुईवटा बोरिङ भएको हुँदा चाहिँ पानीको कुनै चिन्ता छैन है त एउटा धारा बिग्रियो भने पनि अर्को धारा छ होइन यो चाहिँ साथीहरू गौशाला चोक भयो हेर्नुहोस् त मैले गौशाला चोकदेखिकै दृश्य राखिदिन्छु ताकि तपाईँहरू कन्फ्युज नहुनुहोस् भनेर यो रिङ रोड गौशाला चोक भयो गौशाला चोकबाट चाहिँ अब म एयरपोर्टतिर नगइकन त्यसको अपोजिट साइडमा अथवा चाहिँ मैतीदेवीतर्फ लागिरहेको छु अथवा रातो पुलतर्फ लागिरहेको छु है त यहाँनिर चाहिँ बालनको टिमले बाटो पनि बनाउँदै रहेछन् र काठमाडौँ महानगरपालिकाभित्र बालनले एकदमै राम्रो सुधार पनि गरेका छन् त्यही भएर पनि चाहिँ यो काठमाडौँ महानगरपालिकाभित्रको घर रहेको छ आजको र यहाँनिर अलिकति अगाडि बढिसके पछाडि म ठ्याक्कै यो रातो पुलमा आइपुग्छु साथीहरू यो सिधा अगाडिपट्टि एउटा रुख देखिरहनु भएको छ नि हो यो चाहिँ रातो पुल भयो अब म चाहिँ रातो पुल नतरिकन चाहिँ म लेफ्ट साइडबाट चाहिँ साथीहरू सेतो पुलतर्फ जान्छु है त हेर्नुहोस् त रातो पुललाई नतरिकन चाहिँ म यतापट्टि करिडोरको बाटै बाटो चाहिँ अब म सेतो पुलतर्फ जान्छु है त यसरी थोरै अगाडि अलिकति अगाडि बढिसके पछाडि ठ्याक्कै म सेतो पुलमा पुग्नेछु है त यहाँ देख्न सक्नुहुन्छ तपाईँले हो यो सेतो पुल है त अवश्य भने म यो सेतो पुल चाहिँ तर्छु है त हेर्नुहोस् त पारिपट्टि जान्छु यो पुल तरेर पारिपट्टि जाने बित्तिकै चाहिँ लेफ्ट ह्यान्ड साइडमा चाहिँ पेट्रोल पम्प रहेको छ यहाँनिर पेट्रोल पम्प रहेको छ र चाहिँ अब म यहाँनिरबाट चाहिँ होइन करिडोरको बाटो यहाँबाट लगभग 6-7 घर जति अगाडि बढ्छु हेर्नुहोस् है 6-7 घर अगाडि बढिसके पछाडि म राइट ह्यान्ड साइडमा छिर्ने एउटा बाटो छ हेर्नुहोस् त हो यहाँनिर बाटो यो जुन घर देखिरहनु भएको छ यहाँनिरबाट चाहिँ हामी भित्र छिर्दछौँ है त थोरै 6-7 घर यता आए पछाडि हामी भित्र छिर्ने बित्तिकै फर्स्ट टर्निङबाटै लेफ्टतिर लाग्दछु र चाहिँ अलिकति अगाडि बढ्दछु बढ्ने बित्तिकै चाहिँ अब म लगभग घरनिर आइपुग्न लागिसकेको छु साथीहरू यसरी थोरै तपाईँहरू कन्फ्युज यदि हुनुभयो भनेदेखि गर्दनीलाई फोन गर्न पनि सक्नुहुन्छ गर्दनीको नम्बर माथि देखिरहनु भएको छ 9841868430 रहेको छ उहाँलाई फोन गर्न सक्नुहुन्छ र चाहिँ ठ्याक्कै म घर नजिकमा आइपुगिसकेको छु है त यही नै हो 13 फिटे बाटोमा रहेको छ साथीहरू करिडोर नजिकै रहेको छ है र तपाईँको काठमाडौँ ललितपुर भक्तपुरमा चाहिँ यदि जग्गा छ भने जग्गासँग सट्टापट्टा पनि गर्न सक्नुहुनेछ है त घर चाहिँ साथीहरू 18-20 वर्ष अगाडि बनेको हो तर पिल्लर सिस्टमकै आफै बस्नको लागि बनाइएको एकदमै बलियो राम्रो घर रहेको छ है त एकदमै भिआइपी एरियामा सेन्ट्रल लोकेसनमा रहेको छ मूल्य चाहिँ साथीहरू उहाँले यो 3.5 आनामा अलिकति मात्रै कम रहेको छ जग्गाको क्षेत्रफल तर फिल्डमा भने 3.5 आना छ भन्दै हुनुहुन्थ्यो र चाहिँ जग्गाको मूल्यमा घर फ्री रहेको छ टोटल चाहिँ 3,20,00,000 रुपियाँमा केही मिल्न सक्ने भन्नुभएको छ अब के कति मिलाउनुहुन्छ 9841868430 नम्बरमा फोन गरेर चाहिँ यो घरलाई खरिद गर्न सक्नुहुन्छ साथीहरू आजको घर कस्तो लाग्यो तपाईँलाई आशा छ पक्कै पनि मन पऱ्यो होला मन पऱ्यो भने एक लाइक गरिदिनु होला नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला भिडियो हेर्दै गर्नुहोला एक दिन तपाईँले खोजेको ठाउँमा तपाईँको बजेट घर जग्गा पक्कै पनि आउनेछ हस्त भोलि बिहान नयाँ घर जग्गाको साथमा उपस्थित हुनेछु तबसम्मको लागि मलाई बिदा दिनुहोस् नमस्ते शुभ दिन